यो बाँझो खेतहरू छ, यसमा मैले चाहिँ जुन रुदिलो पाती होइन अनि विभिन्न किसिमका यी अमेलिका झारहरू चाहिँ एकचोटि फाँडिसकेपछि फेरि आइरहेको छौँ। प्लस यो गरममा हामीले बाँझो जोतिन्छ, बाँझो जोत्दा पनि हामीले धेरै खर्च आउँछ होइन। त्यसरी मैले यसमा ढिलो झार मर्ने हालेर यसमा मैले चाहिँ खेती गर्न चाहिँ गइरहेको छु। भनेपछि अब हामीले यसलाई झार सारक मारियो भने हाम्रो एकैपटकमा हामीले जोतेको चाहिँ भरमा हामीले धान रोप्न सकियो, फेरि बाँझो साँझो यो चाहिँ जोत पनि गरिराख्नु परेन। र यो कालाहरू पनि सफा गर्न खेतालाहरू अब यो चाहिँ विभिन्न जाति झाडीहरू छ त्यो फान्नलाई धेरै खर्च आउँछ, त्यस कारणले गर्दाखेरि मैले अहिले छोटो छरितो सस्तोमा यो काम गर्न मसँग एउटा सोह्रले जोडेको चङ्की छ र यो चाहिँ ढिलो झार मर्ने औषधि छ, यो सूत्र तपाईँहरूले ख्याल गर्नुहोला। यो छ र अर्को मसित एग्रो गम छ, यो औषधि हामीले यो चाहिँ मिसाइसकेपछि यस्तो घाँसहरूमा जेमा पर्छ त्यसलाई चाहिँ फैलाउने भित्रभित्र पुर्याउने फिजार्ने काम गर्छ यसले, यसले चाहिँ साबुन जस्तो फिजार्ने काम गर्छ र झारहरू राम्रोसँग मर्छ। मसित टङ्की छ, अब मैले यसलाई लगभग 70-80 ml एक ट्याङ्कीमा हाल्छु र यसलाई मैले प्रयोग गर्छु, त्यसपछि यसले सजिलैसँग हामीले यी झारहरू मारेर नष्ट गरिनेछ। अब यो टङ्कीमा मैले पानी भरिसकेको छु, अब यसमा मैले औषधि घोलेर यसलाई हाल्छु। मैले यसमा 80 ml त्यो हालेँ, त्यो औषधि हालेँ र 5 ml जति मैले स्टिकर हालेँ, त्यसलाई राम्रोसँग घोलेपछि यसले मलाईसँगै काम गर्छ। र यसरी मैले अब झार मार्नु सुरु गरिसकेको छु। अब यो चाहिँ जुन हामीलाई अनावश्यक जति झार छ त्यो हाम्रो यो सबै मर्छ। यसरी हाम्रो यो सुरु भइसकेको छ, जति पनि अनावश्यक झार छ त्यो हामीले पुरै क्विन्टी गर्दैछौँ र यसमा केही पनि बाँच्ने होला छैन। र जति पनि तपाईँहरूलाई खेतमा रुदिलो पापी अमिले यस्ता विभिन्न चिजहरू आएर सताएको छ र खेत रोप्नै नसक्ने अवस्थाहरू छ भने तपाईँले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर सबभन्दा राम्रो चाहिँ अर्ग्यानिक खेती गरेको एकदम राम्रो हो, यो विषादीहरूको प्रयोग हामीले गर्नु हुँदैन। अब यसको लागि नेपाल सरकारले नै अनेक किसिमका चाहिँ विभिन्न किसिमका वैज्ञानिक विधिहरू अपनाउनु पर्ने हुन्छ, तर अब परिस्थिति अनुसार कहिलेकाहीँ चाहिँ हामीले यस्ता कुराहरू पनि अप्नाएर सजिलैसँग खेती लगाउन सक्छौँ। धन्यवाद।